नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नाम र घाम कसको हुने हो अब? यसको निरूपणको अधिकार निर्वाचन आयोगसँग नै सुरक्षित छ। नेकपा विभाजनपछि दुवै पक्षले आधिकारिकता र वैधानिकता आफूसँग रहेको दावी गर्दै आएका छन् र प्रमाण र झोली बोकेर दुवै पक्ष निर्वाचन आयोग पनि पुगिसकेका छन्। निर्वाचन आयोगले दिने निर्णय अघि दुवै पक्षले चर्को दावी सुरु गरिसकेका छन्। हुन पनि दुवै पक्षको लागि सञ्जीवनी बुट्टी नै पार्टीको नाम र चुनाव चिन्ह हुने निश्चित छ। नेपाली राजनीतिमा स्थापित नाम र चुनाव चिन्हले पनि मतदानको परिप्रेक्ष्यमा छुट्टै महत्त्व बोक्ने निश्चित छ। त्यसैले पनि विभाजित बनेका दुई नेकपाले जीवन मरणको सवालको रूपमा नाम र घामलाई लिन थालेको प्रष्ट देखिएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। संसद विघटन सम्बन्धी 12वटै रिट संवैधानिक इजलासमा अन्तरिम आदेश दिएन, शुक्रबारदेखि सुनवाई हुने। ओलीलाई हटाउँदै प्रचण्ड, माधव पक्षबाट पुष्पकमल दाहाल संसदीय दलको नेता चयन। संसद पूर्ण स्थापना गर्दै सरकार बनाउने दाहालको दावी। दलको नेतामा चयन गर्नुपर्छ भन्ने कुरा निर्णय भएको छ। नाम र चिन्हमा नेकपाका दुवै समूहको आआफ्नै दावी। छानबिनपछि कानुनी प्रक्रियाबाट निर्णय लिने निर्वाचन आयोगको भनाइ। मान्छेको संख्या 287 जना र 3 जना चाहिँ अनुपस्थित भन्ने उहाँहरूले निवेदन पनि। कांग्रेसको केन्द्रीय समिति बैठकमा सभापति र वरिष्ठ नेताबीच चर्काचर्की। अदालतको आदेश पर्खिनुपर्ने सभापतिको धारणा, आन्दोलनमा जानुपर्ने पौडेल पक्षको भनाइ। र बेलायतमा देखिएको नयाँ स्वरूपको कोरोना पुरानो रोगको भन्दा 70% बढी संक्रामक। रोग विरुद्ध विकसित खोपले काम गर्छ या गर्दैन भन्नेमा सर्वत्र चिन्ता। 70% चाहिँ बढी चाहिँ ट्रान्समिटेबल छ। हामी निरन्तर न्यूजमा छौं। संसद विघटन विरुद्धको 12वटै रिट संवैधानिक इजलासमा जाने भएका छन्। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको एकल इजलासले सबै रिटहरू संवैधानिक इजलासमा पठाउने आदेश दिएको हो। रिट निवेदकले अन्तरिम आदेश माग गरे पनि विपक्षीको समेत कुरा सुन्नुपर्ने भएकाले अहिले आदेश दिन उपयुक्त नहुने प्रधान न्यायाधीश जबराले बताउनु भएको थियो। सुनवाईपछि प्रधान न्यायाधीश जबराले प्रतिनिधि सभा विघटन गर्ने संविधानमा एउटै धारा 76 मात्रै रहेकाले त्यो कसरी गर्ने भन्ने बारे सर्वोच्च अदालतले निक्योल गर्ने बताउनु भएको छ। संवैधानिक इजलासमा पनि केही रिट निवेदन रहेको छ। संवैधानिक इजलासमा शुक्रबार यी रिट निवेदनमाथि बहस हुनेछ। बुधबारका लागि बहस सकिएको छ। केपी शर्मा ओलीलाई हटाउँदै प्रचण्ड, माधव पक्षको संसदीय दलको बैठकले पुष्पकमल दाहाल प्रचण्डलाई संसदीय दलको नेता चयन गरेको छ। संसद भवन नयाँ बानेश्वरमा जारी बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदीय दलको नेताबाट हटाउने निर्णय गरेको हो। उनको स्थानमा अध्यक्ष माधव नेपालले पुष्पकमल दाहाल प्रचण्डलाई संसदीय दलको नेता बनाउने प्रस्ताव पेश गरेका थिए। नेपालको प्रस्तावमा बैठकबाट सर्वसहमत पारित भएको थियो। असंवैधानिक कदम चालेको कुरा अस्तिकै बैठकले चाहिँ निर्णय गरिसकेका थियो। असंवैधानिक कदम चालेको कारणले गर्दाखेरि दल नेताबाट हटाउनुपर्छ र उहाँलाई दल नेताबाट हटाएर रिक्त दल नेतामा पार्टीका अर्का अध्यक्ष कमरेड पुष्पकमल दाहाललाई चाहिँ दलको नेतामा चयन गर्नुपर्छ भन्ने कुरा निर्णय भएको छ। बैठकमा गुरुङले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको अविश्वास प्रस्ताव अनुमोदनका लागि पेश गर्नु भएको छ। बैठकपछि गुरुङले संसद विघटन संविधानमाथिको कु भएको भन्दै न्यायालयले सकारात्मक निर्णय गर्ने विश्वास समेत व्यक्त गर्नुभयो।
बारेमा संविधानले संसद विघटनको परिकल्पना गरेको देखिँदैन। अब न्यायालयले के फैसला गर्छ, के आदेश दिन्छ भन्ने कुरा मलाई लाग्छ अब सर्वोच्च अदालतले संविधानको व्याख्या गर्नुपर्ने, संविधानको बारेमा उठेका बहसहरूको बारेमा संविधानको रक्षा गर्दै आदेश दिनेछ भन्ने कुरामै चाहिँ हामी आशावादी छौँ। बैठकमा दुवै सदनका गरी 115 सांसद उपस्थित थिए। यसअघि मंगलबार प्रचण्ड माधव समूहको केन्द्रीय कमिटी बैठकले केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाउनुका साथै माधव कुमार नेपाललाई नयाँ अध्यक्षमा चयन गरेको थियो। 287 केन्द्रीय सदस्यको हस्ताक्षर सहित नेकपाको प्रचण्ड माधव नेपाल समूहले केपी शर्मा ओलीलाई कारबाही गरेको जानकारी निर्वाचन आयोगलाई गराएको छ। प्रचण्ड माधव समूहका नेताहरूले बहुमत केन्द्रीय सदस्यको हस्ताक्षर सहित ओलीलाई अध्यक्षबाट हटाएर माधव नेपाललाई अध्यक्ष चयन गरेको निर्णय निर्वाचन आयोगमा बुझाएका हुन्। आयोगमा नेकपाको 441 सदस्य केन्द्रीय कमिटी दर्ता छ। आयोगमा बुझाएको पत्रमा नेकपाको 447 सदस्य केन्द्रीय कमिटीमा 290 जनाको नाम उल्लेख गरिएको छ, जसमध्ये 287 जनाले हस्ताक्षर गरेका छन्। 3 सदस्य उपत्यका बाहिर रहेकाले हस्ताक्षर समावेश नभएको बताइएको छ। र 3 जना चाहिँ अनुपस्थित भन्ने उहाँहरूले निवेदन पनि आइपुग्न सकेनौँ भनेर 290 जनाको चाहिँ छ, जुन हस्ताक्षर र निवेदनलाई जोड्दाखेरिमा अरू केही मान्छे बाटामा आउँदै हुनाले, किनभने घर इमर्जेन्सी बैठक हो, 5 गते नै हामीले निर्णय गरेर 7 गते बैठक गर्नुपर्दा केही मानिसहरूको अहिले आउने क्रम जारी छ। सम्भवतः भोलिको बैठकमा उहाँहरू उपस्थित हुनुहोला। यसअघि मंगलबार केपी शर्मा ओली पक्षले नेकपाको केन्द्रीय कमिटी 447 सदस्यबाट विस्तार गर्दै 1149 सदस्य बनाएको निर्वाचन आयोगमा जानकारी गराएका थिए। यसैबीच निर्वाचन आयोगले दुवै पक्षको निवेदनको जाँचबुझ र छानबिन गरी निर्णय गर्ने बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि राजनीतिक दलहरूमा प्रतिक्रिया तीव्र बन्न थालेको छ। संसद विघटनलाई लिएर ओली पक्षधर रचनात्मक बन्दै गर्दा अन्य दलहरू आक्रामक बन्न थालेका छन्। बुधबार काठमाडौँमा आयोजित साक्षात्कारमा नेकपा केपी शर्मा ओली पक्षधर नेता टोपबहादुर रायमाझीले आफ्नै पार्टीभित्रबाट सरकारलाई असहयोग र काम गर्न अवरोध गरेपछि बाध्य भएर संसद विघटन गर्नु परेको दावी गर्नुभएको छ। उहाँले सरकारलाई बरु प्रमुख प्रतिपक्षी दलबाट समेत सहयोग भइरहेको अवस्थामा नेकपाका केही साथीहरूले हातखुट्टा बाँध्ने काम गरेको बताउनु भएको छ। मुख्य गरिकन प्रधानमन्त्रीज्यूलाई केपी शर्मा ओलीज्यूलाई काम गर्ने वातावरण भएन र हातखुट्टा बाँधेर त्यसपछि काम गर्न नदिने, त्यसपछि काम गर्न सकेन पनि भन्ने, काम गर्न पनि नदिने खालको स्थिति भयो सरकारले। साक्षात्कारमा नेकपाका प्रचण्ड, नेपाल पक्षका नेता कृष्णभक्त पोखरेलले संसद विघटन संविधान विपरीत रहेको बताउनु भएको छ। अहिलेको संविधानले संविधान विघटनको परिकल्पना नै नगरेको उल्लेख गर्दै उहाँले प्रधानमन्त्रीको कदम गैर संवैधानिक रहेको बताउनु भएको छ। प्रधानमन्त्रीले विघटन गरे अनुसार होइन, यो संविधान बमोजिम विघटन भएको अवस्थामा बाहेक अरू 5 वर्ष हुन्छ भनेपछि यो संविधानले कुनै पनि अर्थमा संसद विघटनको परिकल्पनै गरेको छैन। अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन धारा 76 लाई टेकेर 85 लाई टेकेर संसद विघटन गर्नुभएको छ, यो गैर संवैधानिक छ। यस्तै नेपाली कांग्रेसकी नेत्री पुष्पा भुसालले सत्तारूढ नेकपाले जनमतलाई अपमान गरेको आरोप लगाउनु भएको छ। नेकपालाई 2/3 जनमत दिएको भए पनि उसले जनमतको यथोचित कदर नगरेको उहाँको भनाइ थियो। यो संविधानको धारा 76 हेर्ने भने एउटा व्यक्तिले पनि म प्रधानमन्त्री हुन सक्छु, मलाई प्रधानमन्त्रीको लागि विश्वासको मत दिने अवसर दिनुहोस् भनेर उले भन्न सक्ने व्यवस्था यही संविधानमा राखेको छ। हामी धारा 76 हेरौँ, धारा 85 हेरौँ, धारा 100 हेरौँ, जसमा विश्वासको मत पनि लेखेको छ, अविश्वासको मत पनि लेखेको छ। किन लेखेको होला? विश्वासको मत लिनुपर्छ भनेर पार्लिमेन्ट्री सिस्टममा किन लेखेको होला? अविश्वासको मतलाई फेस गर्नु पर्दछ भनेर यही संविधानको धारामा किन लेखेको होला?
त्यस्तै जनता समाजवादी पार्टी नेपालका नेता लक्ष्मणलाल कर्णले सरकारले अहिले चुनाव नै गर्न नसक्ने बताउनु भएको छ। संविधानमा नै नभएको व्यवस्था प्रयोग गरेर संसद विघटन गर्नु गलत र अस्वीकार्य भएको उहाँको भनाइ छ। कुरो भइराखेको छ, जाउँ जनादेश प्राप्त गरौँ भने यो देशमा अहिले चुनाव हुन्छ। जो सरकारसँग कोरोनाको मरिजहरूको इलाज गर्ने पैसा छैन त्यसले अर्बौं खर्च गर्छ, यो मान्ने कुरा हो। कोरोना अहिले दोस्रो चरणमा पुगिसकेको छ, विभिन्न देशहरू तबाह भइराखेका छ भने अब हामी यो दोस्रो चरणको कोरोना लाउने नेपालमा, त्यसकारणले निर्वाचनको कुनै अवस्था स्थिति नै छैन। कार्यक्रममा नेकपा ओली पक्षधर नेताहरू बाहेक अन्य सबै दलका वक्ताले वैशाखमा चुनाव सम्भव नभएको तर्क राखेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकताको विवाद सुरु भएको छ। पार्टीको नाम र चुनाव चिन्ह आफ्नै भएको दुवै पक्षले दावी गरेका छन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले आफ्नो समूह नै आधिकारिक भएको दावी गर्दै निर्वाचन आयोगमा निवेदन दिएका हुन्। यसको छिनोफानोका लागि आयोगले तयारी पनि थालेको छ। उनीहरूको आफ्नै दावीबारे अध्ययन गरेर ऐन कानुनमा रहेको व्यवस्थाको आधारमा आयोगले आधिकारिकताबारे निर्णय गर्नेछ। एक रिपोर्ट। मंगलबार नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई समूहको छुट्टा छुट्टै केन्द्रीय कमिटी बैठक बस्यो। बैठकसँगै अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी नै विस्तार गरे। उनले 446 मौजदात केन्द्रीय कमिटीमा 556 सदस्य थप गर्दै केही मनोनित गरेर 1179 सदस्यीय केन्द्रीय कमिटी बनाए। बहुमत केन्द्रीय सदस्य आफ्नो पक्षमा रहेको देखाउन उनले केन्द्रीय कमिटी सदस्य संख्या बढाएको बताइएको छ। अध्यक्ष पुष्पकमल दाहाल पक्षले पनि 446 केन्द्रीय कमिटी सदस्यमा लगभग 70% आफ्नो पक्षमा रहेको दावी गरेको छ। दाहाल पक्षले केन्द्रीय कमिटी बैठकमा 315 सदस्य उपस्थित रहेको दावी गरेको छ। ओली पक्षले बैठक बोलाउने महासचिव र पार्टीका अध्यक्ष आफू पक्ष रहेकाले नेकपाको आधिकारिक बैठक आफ्नै भएको दावी गरेको छ। तर दाहाल पक्षले ओलीलाई बहुमत सदस्यले कारबाही गरेको बताएको छ। यी दुवैको दावी विरोध सहितको पत्र निर्वाचन आयोगमा दर्ता भएको छ। आधिकारिकता बारे निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 सहितका विभिन्न कानूनका आधारमा निर्णय लिनेछ। आयोगले पत्रमा उल्लेखित निर्णय र पत्रमा गरिएका माग दावी अनुसार चाहिँ संलग्न कागजातहरूको आधार र दलको विधान र राजनीतिक दल सम्बन्धी ऐनमा भएका व्यवस्थाहरूको आधारमा आयोगले आवश्यक छानबिन र जाँचबुझ गरेर उपयुक्त निर्णय चाहिँ गर्नेछ। कानूनमा के छ? राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 44 विवाद निरूपण सम्बन्धी कार्यविधि। उपदफा 1 दफा 43 बमोजिम दलको नाम छाप झण्डा वा चिन्ह सम्बन्धी विवाद भए त्यस्तो नाम छाप विधान झण्डा वा चिन्ह दावी गर्ने दलले र दलको पदाधिकारी केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता सम्बन्धी विवाद भए त्यस्तो पदाधिकारी केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता दावी गर्ने पक्षले दलको केन्द्रीय समितिको 40% सदस्यको हस्ताक्षर सहित विवाद प्रारम्भ भएको 30 दिनभित्र आयोग समक्ष आधार तथा प्रमाण सहित दावी पेश गर्नुपर्नेछ। उपदफा 2 आयोगले उपदफा 1 बमोजिमको दावीका सम्बन्धमा लिखित जवाब पेश गर्नको लागि त्यस्तो दावी तथा प्रमाणको प्रतिलिपि संलग्न गरी अर्को पक्षलाई 15 दिनको सूचना दिनुपर्नेछ। उपदफा 3 उपदफा 2 बमोजिमको सूचना प्राप्त भएपछि त्यस्तो अवधिभित्र सम्बन्धित पक्षले आफ्नो लिखित जवाफ वा त्यसलाई पुष्टि गर्ने आधार तथा प्रमाण पेश गर्नुपर्नेछ। तर म्याद मागेमा थप 10 दिन दिन सक्नेछ। उपदफा 5 विवाद निरूपण गर्न दुवै पक्ष सहमत हुन छलफल गराउन सक्नेछ। उपदफा 6 उपदफा 5 बमोजिम सहमति कायम हुन नसकेमा आयोगले उपदफा 1 र 3 बमोजिमको दावी लिखित जवाफ वा प्रमाण सहितको आधारमा कुनै एक पक्षलाई मान्यता दिन सकिने रहेछ भने सोही बमोजिम र त्यसरी मान्यता दिन सकिने रहेनछ भने उपदफा 1 बमोजिम आयोगमा दावी पेश गर्नु अघि त्यस्तो दलका तर्फबाट आयोगमा पेश भएको केन्द्रीय समिति
समितिका पदाधिकारी र सदस्यहरूमध्ये जुन पक्षसँग त्यस्तो समितिका पदाधिकारी र सदस्यको बहुमत रहेको छ त्यस्तो पक्षलाई विवाद उत्पन्न हुनु अघिको दलको हैसियतमा मान्यता दिई अर्को पक्षलाई छुट्टै राजनीतिक दलको रूपमा मान्यता दिई दर्ता गर्न सक्नेछ। उपदफा 7 उपदफा 6 बमोजिम निर्णय गर्दा कुनै पक्षको बहुमत नदेखिएमा आयोगले विवादका पक्षबाट पेश भएका प्रमाण सम्बन्धित दलको विधान र अन्य सम्बन्ध कुरा बमोजिम निर्णय गर्नुपर्नेछ। बहुमत देखिएको पक्षलाई नै आधिकारिकता दिन कानूनले प्रष्ट पारेको छ। दलको विधान पनि आकर्षित हुने। राजनीतिक दल सम्बन्धी ऐन 2073 को उपदफा 44 को उपदफा 7 ले आधिकारिकता सम्बन्धी दुवै पक्षको दलिल हेर्नुपर्ने व्यवस्था सहित दलको विधान पनि आकर्षित हुनेछ। दलको विधानमा भएका व्यवस्थालाई समेत एउटा आधार बनाइएको छ। नेकपा विवादमा दाहाल पक्षले आफूहरू बहुमत रहेको उल्लेख गरेका छन्। उता ओली पक्षले भने पार्टीको विधान अनुसार पनि आफूहरू नै आधिकारिक रहेको बताउने गरेका छन्। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। नेपाली कांग्रेसले सरकार विरुद्ध प्रदर्शन गर्ने भएको छ। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि कांग्रेस प्रदर्शनमा उत्रने भएको हो। कांग्रेस पार्टी कार्यालयमा बुधबार बसेको बैठकमा पुस 16 गते प्रदर्शन गर्ने बारे छलफल भए पनि मेलमिलाप नीति लिएर संस्थापक नेता बीपी कोइराला स्वदेश फर्किएको दिन परेकाले अर्को दिनलाई तोकिने भएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले 16 गते अगावै प्रदर्शन गर्न सकिने बारे छलफल भएको जानकारी दिनुभएको छ। उहाँले बिहीबार बस्ने केन्द्रीय समिति बैठकले थप निर्णय लिने पनि बताउनु भएको छ। सरकारको निर्णयमा रहेर केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम जारी रहेको प्रवक्ता शर्माले जानकारी दिनुभएको छ। बैठकमा केन्द्रीय सदस्यहरूले विभिन्न धारणा राखेका थिए। त्यसअघि सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच केही बेर चर्काचर्की समेत भएको थियो। केहीले संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा रहेकाले थप क्रिया प्रतिक्रिया जनाउनु नहुने धारणा राखेका छन्। केहीले भने संसद पूर्ण स्थापनाको माग लिएर सडकमा जानुपर्ने बताएका थिए। बुधबारको बैठकमा नेताहरू रामशरण महत, गगन थापा, आनन्द प्रसाद ढुङ्गाना र बलबहादुर केसीले धारणा राख्नु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान तथा कानूनको प्रभावकारी कार्यान्वयनमा महान्यायाधिवक्ताको कार्यालयको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। रामशाहपथ स्थित महान्यायाधिवक्ताको कार्यालयको नवनिर्मित भवनको उद्घाटन गर्दै उहाँले अनुसन्धान, अभियोजन वा बहस पैरवी गर्ने कुरामा अनुसन्धान र अभियोजनको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले प्रभावकारी अभियोजन गर्नुपर्ने पर्याप्त अनुसन्धान, निष्पक्ष र साहसिक रूपमा प्रस्तुत गरिने अभियोजनबाट न्याय सम्पादनमा महत्त्वपूर्ण योगदान हुने उल्लेख गर्नुभएको छ। समाजको परिवर्तनसँगै कानूनमा पनि परिवर्तन गर्न आवश्यक हुने भएकाले बदलिदो परिवेश अनुसार परिमार्जन भएका कानूनहरू अनुसार सम्बन्धित निकायहरूले काम गर्न सक्नुपर्ने उहाँको भनाइ छ। त्यस आधारमा निष्पक्ष ढङ्गले प्रस्तुत गरिएको अभियोजनको प्रभावकारी प्रतिरक्षा, त्यसबाट न्याय सम्पादनमा महत्त्वपूर्ण योगदान पुग्न जान्छ। कार्यक्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले जनताको अपेक्षा अनुकूल, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाका लागि आफूहरू प्रतिबद्ध रहेको प्रश्न पार्नु भएको छ। बन्द रहेन र सर्वोच्च अदालत लगायत सबै तहका अदालतहरूबाट अत्यावश्यकीय न्यायिक सेवा प्रदान हुँदै आएको छ। न्यायमा पहुँचको सुनिश्चितताको विषयमा सार्वजनिक सङ्कट लगायत कुनै पनि अवस्था वा कारणबाट इन्कार गर्न नमिल्ने र त्यसको प्रत्याभूतिका लागि आफ्नो ठाउँबाट क्रियाशील रहनुपर्ने दायित्व सबैको बन्दछ। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले 3 दिने सम्मेलनमा अभियोजनमा सुधार, फौजदारी न्यायको आधार भन्ने मूल विषयमा केन्द्रित भई विभिन्न कार्यपत्र छलफल हुने जानकारी दिनुभएको छ। प्रत्यक्ष र भर्चुअलका रूपमा गरिने सम्मेलनमा 394 सरकारी वकिल र 70 जना सरकारवालाहरूको सहभागिता रहेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ।
मुलुकमा थप 743 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 6559 जनाको कोरोना परीक्षण गर्दा यो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर विभिन्न भागमा 743 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,55,979 पुगेको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 318 जना संक्रमित फेला परेका छन्, जसमा 118 महिला र 200 पुरुष रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा 250, ललितपुरमा 34, भक्तपुरमा 34 संक्रमित थपिएका हुन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,20,235 पुगेको छ। यता काठमाडौँमा संक्रमितको कुल संख्या 95,459 जना, ललितपुरमा 14,925 जना, भक्तपुरमा 8,389 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 952 निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 952 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,46,661 पुगेको छ। निको हुनेको कुल संख्या प्रतिशतमा 96.3 रहेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 7,515 पुगेको छ। त्यस्तै संस्थागत आइसोलेसनमा रहनेको संख्या 3,396 रहेको छ भने होम आइसोलेसनमा रहनेको संख्या 4,119 रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 409 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 6,559 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 18,90,740 जनाको PCR परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 4 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,803 पुगेको छ। बेलायतमा तीव्र रूपमा फैलिएको कोरोना भाइरसको नयाँ स्वरूपले विश्वलाई नै पुनः चिन्तित बनाएको छ। नेपाल सहित विश्वका 50 भन्दा बढी देशले बेलायतबाट जाने उडानमा र बेलायतबाट एवं बेलायत हुँदै आउने यात्रुमा रोक लगाएका छन्। कोरोनाको नयाँ रूपको भाइरसको इन्फेक्सनबाट बेलायतमा मंगलबार मात्रै 700 जनाको मृत्यु भएको छ भने एकै दिन 36,000 भन्दा बढी संक्रमित भएका छन्। एक रिपोर्ट। कोरोना भाइरसको नयाँ स्वरूप देखिएपछि बेलायतले स्वास्थ्य सुरक्षाका उपायमा कडाई गरेको छ। नयाँ रूपको कोरोना भाइरस भेटिएपछि मंगलबार मात्र नेपालले बेलायतबाट आउने यात्रुलाई नेपाल प्रवेशमा रोक समेत लगाएको छ। हालसम्मको अध्ययन अनुसार पुरानो रूपको कोरोना भाइरस भन्दा नयाँ रूपको कोरोना भाइरस 70% भन्दा बढी संक्रामक रहेको बेलायतको युनिभर्सिटी अफ हर्सफिल्डका ग्लोबल पब्लिक हेल्थका प्राध्यापक डाक्टर पदम सिमखडाले न्यूज 24 लाई बताउनुभयो। यो जुन कोभिड-19 को भाइरस छ त्यो आरएनए ग्रुपको भाइरस हो र यो चाहिँ एकदमै छिटो म्युटेट हुन्छ, रूप बदल्छ र रूप बदलेपछि एउटा यसले नयाँ ग्रुप फर्म गर्छ। नयाँ भाइरसको एउटा चाहिँ मतलब चाहिँ ग्रुप अथवा स्ट्रेन हुन्छ र अहिले यहाँ देखिएको बेलायतमा देखिएको पनि म्युटेट भएर एउटा चाहिँ नयाँ फर्मको चाहिँ भाइरस देख्यो। त्यही ग्रुपको भाइरस हो तर यसको चाहिँ एपियर अथवा यसको चाहिँ यसले कसरी काम गर्छ भन्ने कुरो चाहिँ नयाँ किसिमको चाहिँ रूपमा देखिएको छ त्यो भाइरस। बेलायतका 60 भन्दा बढी स्थानीय तहमा नयाँ स्वरूपको कोरोना भाइरस फैलिएको र कोभिड-19 भन्दा बढी हानिकारक रहेको अध्ययनहरूले देखाएका छन्। अहिले निर्माण भएर अनुमति पाएका कोरोना विरुद्धको खोपहरूले नयाँ स्वरूप देखिएको भाइरसलाई काम गर्छ कि गर्दैन भन्ने चासो सर्वत्र पाइएको छ। सामान्यतया जति पनि खोप बनिरहेका छन् वा अन्तिम परीक्षणमा छन् तिनले नयाँ स्वरूपको कोरोना भाइरस विरुद्ध पनि काम गर्ने सम्भावना रहेको चिकित्सक बताउँछन्। पहिला देखिएको भाइरसको ग्रुप स्ट्रेन भन्दा यो चाहिँ छिटो सरेको पाइएको छ। यो ल्याबमा पनि यो छिटो सरेको देखिएको थियो तर अहिले ह्युमेनमा पनि मान्छेमा पनि अहिले लन्डनमा जुन देखिएको छ अहिले लन्डनमा देखिएको धेरै केसहरू चाहिँ यो न्यू ग्रुपको भाइरस देखिएको छ भनेको अर्थ यसले चाहिँ छिटो एउटा मान्छेबाट अर्को मान्छेकोमा सरेको छ र यसको चाहिँ कम्युनिकेबिलिटी अथवा यसको चाहिँ ट्रान्सफर हुने चाहिँ अर्को पहिला देखिएको भाइरस भन्दा यो भाइरस चाहिँ
70% चाहिँ बढी चाहिँ ट्रान्समिटेबल छ। सबैले सोध्ने क्वेसन, अब यो भाइरसको रूप फेरियो, त्यस कारण चाहिँ भ्याक्सिन चाहिँ पुरानो भाइरसको रूपलाई बनाएको थियो, काम गर्छ त भन्दाखेरि अहिलेसम्म त्यो जुन भ्याक्सिन 3टा मेनली भ्याक्सिन अहिले प्र्याक्टिसमा ल्याएको छ, त्यो भ्याक्सिन 3टैले यसलाई काम गर्छ भन्ने चाहिँ अनुमान छ। यता नेपालले पनि बेलायतमा देखिएको यो नयाँ स्वरूपको कोरोनालाई लिएर सचेतता अपनाएको छ। संयुक्त अधिराज्यमा हालै नयाँ प्रकारको कोरोना भाइरसका प्रजाति देखा परेको सन्दर्भमा सो भाइरसको संक्रमण नियन्त्रण तथा रोकथामका लागि नेपाल सरकारले प्रमुख प्राथमिकताका साथ काम गर्दै आएको छ। नयाँ स्वरूपको कोरोना भाइरस संक्रमण हुँदा पनि पुरानै लक्षण देखिएको पाइएको छ। सामान्यतया पुरानो कोरोना भाइरस संक्रमित व्यक्ति र नयाँ रूपको कोरोना भाइरस संक्रमित व्यक्तिमा देखिने लक्षणमा खासै फरक पाइएको छैन। रुगाखोकी, छाती दुखाइ, ज्वरो, गन्ध र स्वाद थाहा नपाउने, जिउ दुख्ने र शरीर चिलाउने जस्ता लक्षण पुरानो तथा नयाँ रूपको कोरोना भाइरसमा देखिएका लक्षण हुन्। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। विराटनगर महानगरपालिका कार्यालयले महानगरपालिका क्षेत्रका ज्येष्ठ नागरिक र एकल महिला लगायतले लिँदै आएको दोहोरो भत्ता साउन 1 गतेदेखि रोकेको छ। सामाजिक सुरक्षा ऐन 2075 को दफा 15 मा निवृत्ति भरण वा नियमित पारिश्रमिक लिनेहरूले सामाजिक सुरक्षा भत्ता लिन नपाउने व्यवस्था भए पनि विराटनगर महानगरपालिका लगायत धेरै स्थानीय तहहरूले दोहोरो सुविधा लिँदै आएका छन्। करिब 288 जनाले दोहोरो भत्ता लिँदै आएको पाइएकाले साउन 1 गतेदेखि नै दोहोरो सुविधा रोकिएको विराटनगर महानगरपालिकाका पञ्जीकरण शाखाका जस्टिस चौधरीले जानकारी दिनुभएको छ। विवरण छ हैन, त्यसको नामको आधार हामीले बैंकसँग रिपोर्ट मागेका छौं। तपाईहरुसँग कतिजना पेन्सन खानेहरू छ त्यो लिस्ट पठाउनुहुन्छ। हामीले नामको आधारमा त्यसलाई सर्ट गरेर अनि नागरिकता बुवाआमाको नाम तिनीहरूलाई छुट्याएर त्यो अनुसार वडालाई पठाउँछौँ। त्यो वडाको आधारमा चाहिँ नि तिनीहरूले लहरकट्टा गर्नुहुन्छ। सामाजिक सुरक्षा अन्तर्गत ज्येष्ठ नागरिकले मासिक 3000 र एकल महिलाले 2000, अपाङ्गता भएकाहरूले 3000 देखि 1600 रुपैयाँ सम्म पाउने गर्दछन्। विराटनगर महानगरपालिकामा 14500 लाभकारीहरू रहेका छन्। दोहोरो भत्ता रोकिँदा विराटनगर महानगरपालिका क्षेत्रमा राज्यको वार्षिक 1 करोड 3 लाख रुपैयाँ जोगिएको र दोहोरो सुविधा लिनेमा सबैभन्दा बढी ज्येष्ठ नागरिक र एकल महिलाहरू रहेको विराटनगर महानगरपालिकाले जनाएको छ। संस्कृतिको धनी सहर मानिएको कीर्तिपुरको पाङ्खामा विष्णुदेवी र बालकुमारीको जात्रा मनाइएको छ। बखुमद नामले पनि परिचित यो जात्रा 7 गाउँ जात्रा अन्तर्गत हरेक वर्ष मङ्सिर शुल्क नवनीका दिन मनाइने गरिन्छ। एक रिपोर्ट। लिच्छवीकालीन समयदेखि मनाउँदै आएको 7 गाउँ जात्रा मध्येको एक विष्णुदेवी र बालकुमारीको खट जात्रा बिहिबार कीर्तिपुरको पाङ्गामा मनाइएको छ। धार्मिक र सांस्कृतिक महत्त्व बोकेको बखुमद जात्रा सबै आफन्तलाई निम्तो दिई हर्ष उल्लासका साथ मनाइन्छ। शक्तिशाली पीठको रूपमा मानिएको विष्णुदेवी र बालकुमारीको पूजाले रोग व्याधिबाट मुक्ति पाइने जनविश्वास छ। दुईटा देउताको जात्रा गरिन्छ, विष्णुदेवी र बालकुमारी भन्ने। यो हाम्रो 2 दिन अगाडिबाट सुरु हुन्छ। बालकुमारी भनेको हाम्रो देउखेलमा चाहिँ उसको माइती हुन्छ। विष्णुदेवी भनेको एउटा भाजङ्गलमा माइती हुन्छ। मनाउनुको कारण चाहिँ एउटा अब यो हाम्रो चाहिँ मतलब यो मानवहरूको लागि यो रक्षा गर्ने भनेकै देवदेवता नै हुन्। अब उनीहरूले जस्तो हामीलाई चाहिँ मतलब रक्षा गरेको छ त्यही अनुसारको हामीले पनि उहाँहरूलाई चाहिँ मान्यता गर्नको लागि पूजाआजा गरिन्छ। सप्तमीदेखि सुरु हुने जात्राको मुख्य दिन भने नवमी हो। यस दिन गाउँको मुख्य व्यक्तिको तर्फबाट पूजा गरिसकेपछि विष्णुदेवी र बालकुमारीको खट जात्रा विधिवत रूपमा सुरु हुन्छ र दुवै खटलाई बाजागाजाका साथ सबै टोलमा घुमाई नगर परिक्रमा गराइन्छ। सांस्कृतिक सम्पदालाई जीवन्त राख्न उपत्यकामा मनाइने विभिन्न जात्राहरूमध्ये बखुमद जात्राको विशेष महत्त्व छ। यसमा सप्तमातृका मध्येमा महालक्ष्मी बाहेक अन्य देवी देवताको जात्रा मनाइन्छ। हरेक गाउँहरूमा आफ्नै किसिमले जात्रा त मनाउँछ नै, तर पनि सप्तमातृका भित्रका देवी, कुलदेवी
र कुल देवताहरूलाई मान्ने परम्परामा यहाँको 7 गाउँको जात्रामा 7 देवीहरूलाई चाहिँ नि अलिकति विशेष रूपले मनाउने गर्छन्। त्यही 7 देवी भनेको हाम्रा आराध्य देव हुन्, हाम्रो डिएटी हुन् र हामीले मान्नुपर्ने हाम्रा चाहिँ नि मातृदेवहरूको एउटा सम्मान हो। यो बखुमरा जात्रा भन्छौँ होइन। बखुमरा जात्रा भनेको के छ त भन्दाखेरि यसलाई चाहिँ 7 गाउँले जात्रामा पनि चिनिन्छ। 7 गाउँले जात्रा अब सुरुवात हाम्रो यहाँ के हुन्छ भनेदेखि हिजो नगाउँबाट सुरु भयो। विष्णुदेवी र बालकुमारीको नगर परिक्रमा पश्चात आफ्नै मन्दिरमा प्रतिस्थापन गरिसकेपछि जात्रा सम्पन्न हुने परम्परा छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ। वीरगञ्ज सिर्सिया स्थित सुक्खा बन्दरगाहमा रेलवे लाइन व्यवस्थित नहुँदा आयातकर्ता व्यापारीहरू मर्कामा पर्ने गरेको गुनासो गरेका छन्। नेपाल भारत रेलवे सञ्चालन जोडिएको एकमात्र वीरगञ्ज स्थित सुक्खा बन्दरगाहमा रहेको रेलवे लाइन राम्रो समयदेखि व्यवस्थापन हुन नसक्दा आयातकर्ता व्यापारीहरू मर्कामा परेका हुन्। दैनिक 3 देखि 5 वटा रेलवे याक आउने सुक्खा बन्दरगाहमा 6 वटा रेलवे लाइन निर्माण गरिएको छ। सुक्खा बन्दरगाह पुगेको रेलवे याक विभिन्न कारणवश 5 घण्टाभित्र खाली गर्न नसकेको अवस्थामा सुक्खा बन्दरगाह सञ्चालक कम्पनी फ्रिस्टाइनले व्यापारीहरूसँग नै बाह्य शुल्क लिने गरेको उद्योगी रुङ्गाटाले आरोप लगाएका छन्। अहिले हामी वीरगञ्जको सुक्खा बन्दरगाहमा छौँ, जहाँ यो रेलवे लाइनहरू अहिले हेरिरहेका छौँ। यो यहाँ 6 वटा रेलवे लाइनहरू छ। नम्बर 1, 2, 3, 4, 5 र 6। 6 वटा रेलवे लाइनमध्ये 1 र 2 मा भारतबाट जसरी तेस्रो मुलुकबाट भारत हुँदै आएको ऱ्याक बोकेको कन्टेनर बोकेको ऱ्याकमा 1 र 2 नम्बर रेलवे लाइनमा काम हुन्छ भने 3 नम्बर र 4 नम्बर रेलवे लाइन, यो जुन 2टा रेलवे लाइन छ यो चाहिँ प्रयोगविहीन अवस्थाको छ भने 5 नम्बरमा बिसिएनको ऱ्याक आएको ऱ्याकमा काम हुन्छ भने 6 नम्बर रेलवे लाइनमा फलाम आएको ऱ्याकमा काम हुन्छ। अहिले हाम्रो यो सुक्खा बन्दरगाहमा 6 वटा रेलवे लाइनहरू छन्। 6 वटा रेलवे लाइनमध्ये लाइन नम्बर 1 र 2 हामी कन्टेनर ऱ्याकको लागि राखिएको छ। लाइन नम्बर 3 र 4 चाहिँ हाम्रो सिफ्टिङको लागि प्रयोग गरेको छ। लाइन नम्बर 5 चाहिँ बिसिएन साइडमै हाम्रो बिसिएनको वेयरहाउस भएको हुनाले त्यहाँ बिसिएनको काम गरिन्छ। त्यस्तै लाइन नम्बर 6 मा चाहिँ बिआरएन फलाम सम्बन्धी काम चाहिँ लाइन नम्बर 6 मा गर्ने गरेको छ। र जो चाहिँ कामै नआएको भन्ने कुरा जो 3 र 4 को बिचमा चाहिँ त्यति काममा आउँदैन थियो। त्यसमा के छ भने जस्तै लाइन नम्बर 1 र 2 मा ऱ्याक आएपछि मात्रै हाम्रो रिस्टेकरले चाहिँ त्यसलाई चाहिँ अनलोडिङ गर्न सक्छ, लोडिङ गर्न सक्छ। र लाइन नम्बर 1 र 2 मा चाहिँ काम भइरहेको अवस्थामा ऱ्याक आइदियो, नयाँ ऱ्याक आइदियो भने त्यो चाहिँ 3 र 4 मा राखिन्छ। र फेरि चाहिँ ऱ्याक 1 नम्बर र 2 नम्बरको काम सिद्धिने बित्तिकै अनि इन्जिन मगाएर रक्सलबाट इन्जिन मगाएर त्यसलाई चाहिँ 3 र 4 मा भएको ऱ्याकलाई चाहिँ 1 मा सारेर काम गर्ने गरिन्छ। त्यही अलिकति असुविधा भनेको। 6 वटा लाइन छ। 1 नम्बरमा कन्टेनरको काम हुन्छ, 5 नम्बरमा बिसिएन गोदामको काम हुन्छ, 6 नम्बरमा फलामको काम हुन्छ। 2, 3, 4 तिनटै खाली हुन्छ। त्यो 3 र 4 त्यहाँबाट निकालेर 6 नम्बरतिर राखिदियो भने, एउटा लाइन बनाइदियो भने जम्मै कन्टेनरहरू पनि काम हुन्छ र जम्मै लाइन पनि काम लाग्छ। जसरी यो बनेको छैन, यो अहिले प्रयोगविहीन अवस्थामा रहेको कारण अहिले लाइन बाई लाइन 6 वटा रेलवे ऱ्याकहरू छ। जबकि माल सामान लोड अनलोड गर्दाखेरि जुन यो स्टेसन छ त्यो नजिक रहेको जहाँ सडक छ, जहाँबाट स्टेकर प्रवेश गर्न सक्छ, त्यहीबाट मात्रै त्यो कन्टेनरहरूलाई ऱ्याकहरूलाई उठाउने भएको कारणले गर्दा यहाँ यो बिचमा एउटा बाटो स्टेकर कम्तीमा प्रवेश गर्नको लागि एउटा बाटो बनाउनु पर्ने आवश्यकता देखिरहेको
यहाँका व्यापारीहरूको पनि भनाइ छ र यसतर्फ सम्बन्धित निकाय जसरी नेपाल इन्टरमोडल यातायात विकास समिति पनि पहल गरिरहेकै अवस्था छ। न्युज 24 का लागि क्यामेरामा जाकिर हुसैनको साथ हरिशंकर शर्मा, वीरगञ्ज। साइट क्लियर नभएका कारण विराटनगर स्थित कोशी अस्पतालको इमर्जेन्सी र आइसियु भवनको निर्माण कार्य सुरु हुन सकेको छैन। कानुनी व्यवस्था अनुसार साइट क्लियर नभएसम्म निर्माण प्रक्रिया सुरु गर्न नपाइने भएकाले अहिलेसम्म ठेक्का लाग्न नसकेको कोशी अस्पतालले जनाएको छ। संघीय सरकारको करिब 44 करोड रुपैयाँ लागतमा 6.5 तले इमर्जेन्सी र आइसियु भवन निर्माण गर्न लागि हो। यस्तै आर्थिक वर्षभित्र निर्माण प्रक्रिया सुरु नगरिए बजेट फ्रिज हुने भएकाले साइट क्लियर गर्ने कार्य भइरहेको कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले जानकारी दिनुभएको छ। यो आर्थिक वर्षभित्र जुनसुकै हालतमा पनि त्यो के भन्छ यो टेन्डर निस्किएर स्वीकृत भएर काम थालनी हुनुपर्छ। यो चाहिँ बहुवर्षीय योजना हो र यो वर्षमा यो चालु आर्थिक वर्षमा चाहिँ सुरुवात हुनैपर्छ। सुरुवात भएन भने बजेट फ्रिज हुन्छ। त्यसकारणले हामीलाई आवश्यकता पनि छ, जरुरी छ र यो जुनै हालतमा पनि सुरु गर्नुपर्छ र सुरु हुनलाई मैले अघि नै भने साइट चाहिँ आंशिक रूपमा के भन्छ खाली भयो। करिब 37.5 मिटर चौडाई र 85 मिटर लम्बाइको भवनका लागि कोशी अस्पतालले आफ्नो पुरानो भवन भत्काइसकेको छ भने नेपाल क्षयरोग निवारण संस्थाको भवन भत्काउने प्रक्रिया सुरु गरेको छ। तर नेपाल क्षयरोग निवारण संस्थाले उच्च अदालत विराटनगरमा भवन भत्काउने प्रक्रिया रोक्न रिट निवेदन दिएकाले अदालतको आदेश घुरिरहेको कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले जानकारी दिनुभएको छ। अब बिजनेस न्यूज। राजस्व परामर्श समितिले राजस्व क्षेत्रमा हुने नीतिगत तथा प्रशासनिक सुधारको लागि निजी क्षेत्रसँग सहकार्य गर्ने भएको छ। राजस्व परामर्श समितिले निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्दै आर्थिक वृद्धि तथा निजी क्षेत्र मैत्री राजस्व नीति तथा प्रशासनिक सुधारका सम्बन्धमा नेपाल उद्योग परिसंघसँग सहकार्य गर्ने भएको हो। नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश कुमार मोरले निजी क्षेत्रको माग अनुसार नै राजस्व नीति निर्माणको स्थायी संयन्त्र गठन भए पनि निजी क्षेत्रका सहभागिताको प्रश्न उठेको बताएका छन्। कोभिडको संकटले समस्यामा परेका र नयाँ अवसरको खोजीमा रहेका लगानीकर्ताहरूलाई उद्धार कानुनी व्यवस्था तथा कर सहुलियत मार्फत आकर्षित गरी अर्थतन्त्र चलायमान बनाउन परिसंघले आग्रह गरेको छ। राजस्व परामर्श समितिका अध्यक्ष महेश प्रसाद दाहालले निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्ने बताउँदै नीतिगत सुधारको प्रक्रिया रहेको बताएका छन्। समितिका सदस्य निर्मल हरि अधिकारीले राजस्व तथा करमा वर्षौंदेखि अल्झिएर रहेका भ्याटको बहुदर व्यापार सम्झौताहरूका कारण कर तथा राजस्वको दर प्रभाव तथा भन्सार दरहरूमा देखिएको समस्याको बारेमा समितिले निजी क्षेत्रसँग थप छलफल गरेर निष्कर्षमा पुग्ने बताएका छन्। एनसेल आजियाटा लिमिटेडले क्रिसमस तथा अंग्रेजी नयाँ वर्षको अवसरमा प्रिपेड ग्राहकका लागि दामी क्यासब्याक योजना ल्याएको छ। एनसेलले क्रिसमस तथा नयाँ वर्षको अवसरमा ग्राहकलाई रिचार्जमा थप मेन ब्यालेन्स सुनिश्चित गर्दै थप योजना ल्याएको हो। योजना अवधिमा रिचार्ज गर्ने प्रत्येक प्रिपेड ग्राहकलाई प्रत्येक रिचार्जमा विद्यमान भन्दा बढी मेन ब्यालेन्स प्रदान गरिने कम्पनीले जानकारी दिएको छ। कम्पनीका अनुसार 50 रुपैयाँको रिचार्ज गर्ने ग्राहकले यस योजना अन्तर्गत अधिकतम 100 रुपैयाँसम्म मेन ब्यालेन्स प्राप्त गर्न सक्ने र त्यसै गरी रु 100 रिचार्ज गर्नेले रु 200 सम्म मेन ब्यालेन्स पाउनेछन्। यो योजना पुस 5 गतेबाट सुरु भई 15 दिनका लागि सञ्चालनमा रहने कम्पनीले जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। भ्रष्टाचारको आरोपका कारण सन् 2015मा पदबाट राजीनामा दिएका फिफाका पूर्व अध्यक्ष सेप ब्लाटरमाथि फेरि भ्रष्टाचार गरेको आरोप लागेको छ। उनी विरुद्ध फिफाले उजुरी पनि दर्ता गरेको छ। स्विजरल्यान्डको जुरिचमा फिफा म्युजियम बनाउने बेलामा उनले मोटो रकम भ्रष्टाचार गरेको ठहर गरेको छ। त्यो म्युजियम बनाउने बेलामा ब्लाटर सहित अरू फिफा पदाधिकारीको संलग्नता रहेको
बताइएको छ। ब्लाटर सन् 2015मा भ्रष्टाचारको आरोपका कारण पदबाट राजीनामा दिनु परेको थियो। त्यो बेला विश्वकपको आयोजक देशको निर्णय गर्दा रकम लिएको भनिएको थियो। 84 वर्ष ब्लाटर अध्यक्ष रहेका बेला 420 मिलियन पाउन्ड खर्च गरेर म्युजियम बनाइएको थियो। सन् 2013मा यो प्रोजेक्ट सुरु भएर 2 वर्षमा सकिएको थियो। अब विद्या बस्नेतको साथमा फटाफट न्यूज। संसद विघटन विरुद्धको 12वटे रिट प्रधान न्यायाधीशको एकल इजलासले संवैधानिक इजलासमा पठायो। शुक्रबारदेखि सुनवाई हुने। निर्वाचन आयोगद्वारा मतदाता नामावली सङ्कलनको कार्य स्थगित। अहिलेसम्मका नामावलीलाई अद्यावधि गरेर मतदाताको सूचीमा नाम समावेश गरिने। ओलीलाई हटाउँदै प्रचण्ड माधव पक्षबाट पुष्पकमल दाहाल संसदीय दलको नेता चयन। संसद पुनर्स्थापना गरी सरकार बनाउने दाहालको दाबी। ओलीलाई कारबाही गरिएको प्रचण्ड माधव समूहबाट निर्वाचन आयोगलाई जानकारी। छानबिनपछि निर्णय गर्ने निर्वाचन आयोगको भनाई। पछिल्लो 24 घण्टामा 700 बढीमा कोरोना संक्रमण पुष्टि। थप 5 जनाको मृत्यु। हालसम्म 1803 जनाको ज्यान गयो। संसद विघटनको विरोधमा देशभर प्रदर्शन गर्ने कांग्रेसको निर्णय। 9 गते बस्ने कांग्रेसकी केन्द्रीय कार्य समितिको बैठकले मिति तय गर्ने। प्रदेश सरकारको तीव्र दबावपछि सरकारले चालक अनुमति पत्रको ट्रायल खुलाउँदै। पुसको अन्तिमसम्ममा ट्रायल खुल्ला गर्ने विभागको तयारी। शिलान्यास भएको 1 वर्षपछि नागढुङ्गा 9 विशेष सुरुङ मार्गको काम सुरु। अझै केही मुआब्जाको विवाद भने कायमै। सुनसरीको भान्टाबारीबाट हतियार सहित 2 जना पक्राउ पर्नेमा कोशी गाउँपालिका 8 का 35 वर्षीय मो मुख्तार मिया र सोही स्थानका 27 वर्षीय सद्दाम मिया। चितवनको गैंडाकोटमा कालीगण्डकी करिडोरमा प्रयोग हुँदै आएको ट्रक भिरबाट खस्यो। 3 जनाको मृत्यु। मृतकको शनाखत भने हुन बाँकी। सुनसरीको कोशी गाउँपालिका 3 मा स्थानीयको कुटपिटबाट एक वृद्धको ज्यान गयो। कुटपिटबाट 80 वर्षीय गंगाई दासको मृत्यु। सिलगढी झापा पेट्रोलियम पाइपलाइन परियोजनाको विस्तृत इन्जिनियरिङ सर्वेक्षण सम्पन्न। पूर्व पश्चिम राजमार्ग र मेची राजमार्ग हुँदै पाइपलाइन बिछ्याइने। पठाओ चालकले बुझाए 11 बुँदे मागपत्र। माग पूरा नभए राइड बन्द गर्ने चेतावनी। सवारी साधनमा लगाइएको 20 वर्ष उमेर हदका कारण 7500 भन्दा बढी सवारी साधन चल्न नपाउने निर्णय सच्याउन संघदेखि प्रदेश सरकारसम्म धाउँदै यातायात मजदुर। पुलचोक क्याम्पसमा प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध विरोध प्रदर्शन। क्याम्पस संगठनको संयुक्त विरोध साथै नाराबाजी। पोखरामा 17 करोड लागतमा एक नयाँ परियोजनाको आरम्भ। उद्योग र व्यवसायलाई आवश्यक दक्ष जनशक्ति उत्पादनमा सघाउ पुर्याउने उद्देश्य। दोलखाको भीमेश्वरमा ट्रक दुर्घटना हुँदा 1 जनाको मृत्यु, 1 घाइते। मृत्यु हुनेमा ट्रकका सहचालक बुद्धिबहादुर तामाङ। भैरहवामा निर्माणाधीन गौतम बुद्ध विमानस्थलको दोस्रो चरणको संरचनाका लागि एडीबीले दियो थप पाउने 18 अर्ब ऋण। अर्थ मन्त्रालय र एसियाली विकास बैंक बीच उक्त वित्तीय लगानी सम्बन्धमा हस्ताक्षर। स्पेनिस ला लिगा फुटबल प्रतियोगितामा बार्सिलोनाको सहज जित। मेस्सीले बनाए कीर्तिमान। एउटै क्लबका लागि सर्वाधिक गोल गर्ने पेलेको रेकर्ड तोडियो। फ्रान्समा घरेलु हिंसा गर्ने पुरुषलाई समात्न गएका 3 प्रहरीको हत्या। अपराधी आफ्नै घर जलाएर फरार। भारतको बंगालमा एक युवतीको होटलमै विभत्स हत्या। घटनाको सम्बन्धमा अनुसन्धान जारी। कोरियामा कोरोनाको तेस्रो महामारी। सार्वजनिक स्थलमा 4 जनाभन्दा बढी भेला हुन नपाइने। कोरोना कहरका कारण ओमानले लगायो सबै अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध। पुस 14 गतेसम्म स्थल मार्ग पनि बन्द रहेको ओमान स्थित नेपाली दूतावासद्वारा जानकारी। र देशको संसदले बजेट पारित गर्न नसकेपछि इजरायलमा संसद भङ्ग। 2 वर्षमा चौथो पटक चुनाव हुने। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संसद विघटन सम्बन्धी 12वटे रिट संवैधानिक इजलासमा अन्तरिम आदेश दिएन। शुक्रबारदेखि सुनवाई हुने। ओलीलाई हटाउँदै प्रचण्ड माधव पक्षबाट पुष्पकमल दाहाल संसदीय दलको नेता चयन। संसद पूर्ण स्थापना गर्दै सरकार बनाउने दाहालको दाबी। पुष्पकमल दाहाललाई चाहिँ दलको नेतामा चयन गर्नुपर्छ
भन्ने कुरा निर्णय भएको छ। नाम र चिन्हमा नेकपाका दुवै समूहको आफ्नै दाबी, छानबिनपछि कानुनी प्रक्रियाबाट निर्णय लिने निर्वाचन आयोगको भनाइ। हस्ताक्षर गर्ने मान्छेको संख्या 287 जना र 3 जना चाहिँ अनुपस्थित भन्ने उहाँहरूले निवेदन पनि। कांग्रेसको केन्द्रीय समिति बैठकमा सभापति र वरिष्ठ नेताबीच चर्काचर्की, अदालतको आदेश पर्खिनुपर्ने सभापतिको धारणा, आन्दोलनमा जानुपर्ने पौडेलको भनाइ। र बेलायतमा देखिएको नयाँ स्वरूपको कोरोना पुरानो रूपको भन्दा 70% बढी संक्रमण। कोरोना विरुद्ध विकसित खोपले काम गर्छ या गर्दैन भन्नेमा सर्वत्र चिन्ता। 70% चाहिँ बढी चाहिँ ट्रान्समिटेबल छ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, संसद विघटनको मुद्दा अदालतमा पुगेको छ, अदालतले न्यायोचित फैसला गर्ला भन्ने कुरामा विश्वास छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।